प्रतिनिधि सभाका विभिन्न दश विषयगत समितिको सभापति पदका लागि मनोनयन दर्ता, दश मध्ये नौ समितिको सभापतिमा एकल उम्मेद्वारी, उद्योगमा मात्र निर्वाचन। उत्पादनमा क्रान्तिकारी परिवर्तन नल्याएसम्म परिवर्तन सम्भव नरहेको प्रधानमन्त्री प्रचण्डको भनाई, हरित अभियानको अर्थपूर्ण र दीर्घकालीन रणनीति महत्त्व रहेको जिकिर। सेवा प्रवाहमा नागरिकलाई दुःख दिने र ढिलासुस्ती गर्ने काम सह्य नहुने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई, नियमित प्रक्रियाबाट हुने काममा अहिले पनि सोर्स फोर्स लगाउनु पर्ने, घुस दिनुपर्ने अवस्था रहेकाले दुःख व्यक्त। दुईवटा संसदीय समितिका सभापतिमा एमालेको उम्मेद्वारी दर्ता, लेखा समितिको सभापतिमा ऋषिकेश पोखरेल र महिला तथा सामाजिक मामिला समितिको सभापतिमा किरण कुमार शाहको उम्मेद्वारी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा स्वागत गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, भण्डारीलाई पार्टीमा कसैले निषेध नगरेको बताउँदै आउन चाहे सधैँ स्वागत गर्ने उल्लेख। नेपाली समाजको जुनसुकै क्षेत्रमा पुँजीवाद हावी भएको नेकपा यसका सम्मानित नेता झरनाथ खनालको जिकिर, मुलुक राजनीतिक सङ्कटबाट ग्रसित रहेको भनाई। अधिकारको खोजी गर्दा सामाजिक सद्भाव बिग्रियो भन्न नमिल्ने सांसद भुवन बहादुर सुनारको भनाई, अधिकारको माग गर्नेहरूलाई सामाजिक सद्भाव बिगार्ने काम गर्यो भनेर गलत अर्थ नलगाउन अनुरोध। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोभिको नेतृत्व परिवर्तन, काठमाडौँमा बसेको स्थायी कमिटी बैठकद्वारा आरती लामालाई अध्यक्ष चयन। ललितपुर महानगरको भैँसीपाटीस्थित नवनिर्मित प्रदेश प्रमुख तथा मुख्यमन्त्री सम्पर्क कार्यालय तथा निवासको उद्घाटन, प्रधानमन्त्री प्रचण्डद्वारा नवनिर्मित भवनको साँचो हस्तान्तरण। सर्वोच्च अदालतले सोमबारदेखि पेशी तारिकका लागि स्वचालित अटोमेसन लागू गर्ने, न्यायालयभित्र हुने अनियमिततालाई कम गर्न भोलिदेखि सुरु गर्न लागेको उल्लेख। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकामा किसानलाई किसान क्रेडिट कार्ड वितरण सुरु, सहुलियतपूर्ण कर्जा कार्यान्वयन गर्दै साना स्तरका किसानलाई व्यावसायिक कृषि व्यवसायमा व्यवस्थित गर्ने उद्देश्य। साताको पहिलो दिन नै सेयर बजार परिसूचक नेप्सेमा खराब सुरुवात, नेप्से 20.54 अङ्कले घट्यो। काठमाडौँ महानगरले कोका कोला विक्रेता कालिन्चोक ट्रेडिङ नेपाललाई तिरायो 1,50,000 जरिवाना, एक थान सिसाको बोतलमा ढुसी लागेको कोका कोला फेला। रसुवा बाहेकका जिल्लाका ट्रक चालकलाई पनि चीनको केरुङसम्म जान अनुमति पत्र जारी हुने, यही भदौ महिनाको अन्तिमबाट केरुङ प्रवेशको पास जारी गर्ने तैयारी। नेपालको विद्युत प्रसारण प्रणालीमा 9 वर्षमा 3,100 किलोमिटर सर्किट प्रसारण लाइन थपियो, विद्युत आपूर्तिलाई उच्च प्राथमिकतामा राखी काम गरिरहेको भनाए। ताप्लेजुङको फक्ताङलुङ ओलाङ चुङ्गोला स्थित टिप्लामा नेपाल चीन नाका करिब 4 वर्षपछि खुल्ने, COVID-19 महामारीसँगै बन्द भएको नाका भदौ 24 गतेदेखि खुल्ने। नेपाल वायुसेवा निगमले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र नयाँ दिल्लीमा नियमित उडान गर्दै भदौ 12 गतेदेखि काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र नयाँ दिल्लीमा उडान गर्ने घोषणा। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुबाट भारतीय नागरिकलाई नेपाली नागरिकता दिएको खुलासा, बरगदीको राधेश्याम बराई विरुद्ध झुटो विवरण पेश गरी ज्वाइँलाई छोरा बनाई नागरिकता दिलाएको उजुरी। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाले आइतबार पनि हेर्न नभ्याइने सूचीमा, स्थगित पेशी भदौ 21 गतेका लागि तोकिएकाले सन्दीप एसिया कप खेल्न सोमबार पाकिस्तान जाने। नेपालले आफ्नो क्रिकेट इतिहासमै पहिलो पटक विश्व वरियताको पहिलो नम्बर टोलीसँग प्रतिस्पर्धा गर्दै पहिलो स्थानको पाकिस्तानपछि तेस्रो स्थानको भारतसँग पनि खेल्ने। चीनको हाङसाउ सहरमा हुने 1900 एसियाली खेलकुदका लागि 37,600 स्वयंसेवक खटिने, प्रतिस्पर्धा सञ्चालन, दर्ता र प्रमाणीकरण, भाषा अनुवाद गर्न सहयोग गर्ने। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको कोषमा पैसा ओइरिँदै 3 हप्तामै 2 करोड डलर सङ्कलन। र भारतले सबै प्रकारका उसिना चामलमा 20% निर्यात शुल्क लगाउने, शुक्रबारबाट लागू हुने भारतको निर्णय।